विश्रामपछि पुनः स्वागत छ। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सोमबार थर्पुमा सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष मायादेवी राणाको प्रमुख आतिथ्यतामा सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा सेवाग्राहीहरूले विभिन्न गुनासाहरू राखेका थिए। म्याग्दे सातका चित्रबहादुर साईले तोकिएको समयमा कहिले पनि कार्यक्रम नहुने गरेको हुँदा समयको ख्याल गर्ने गरी यसको सुरुवात गाउँपालिकाकै आयोजनामा हुने कार्यक्रम अनुरोध गर्नुभयो। उहाँले बिजुलीको नाङ्गो तार जताततै अस्तव्यस्त भएको हुँदा यसको व्यवस्थापन गरी दुर्घटनाबाट बस्न सावधानी अपनाउन आग्रह गर्नुभयो। हामीलाई आश्वासन होइन, व्यावहारिक रूपमा काम चाहिएको छ, उहाँले भन्नुभयो। ओडामा टोल गठन गर्ने तर अधिकार नदिने, एउटा कुचो चाहिए पनि टोलमा नहुने, ओडामै दौडन पर्ने यस्तो प्रावधानको सट्टा अधिकार पनि दिएर टोल गठन गराउन उहाँले अनुरोध गर्नुभयो। गाउँबाट काम लिएर आएका मानिसले राम्रोसँग दोहोर्दैनन्, यस्तो बेलामा गाउँपालिकाले राम्रोसँग कुरा बुझाएर पठाउन पर्यो, उहाँले आग्रह गर्नुभयो। यस्तै अर्का नागरिक डोल बहादुर सुनारले विद्युतका पोलहरू कतै ढलेका कतै नपुगेका हुँदा यसतर्फ गाउँपालिकाको समयमै ध्यान पुगोस् भनी आग्रह गर्नुभयो। स्थानीय नागरिक केशर बहादुर कुमारले वैदेशिक रोजगारका लागि जाने युवाहरूलाई गाउँपालिकाको तर्फबाट केही व्यवस्था गरेको छ कि छैन भनी प्रश्न गर्नुभयो। अर्का महिला आशादेवी गुरुङले गाउँपालिकाले गरेको कामका बारेमा सराहना गर्नुभयो। उहाँले गाउँपालिकाले साँच्चीकै सबै तह तब्का र क्षेत्रमा राम्रो काम, विकास निर्माण, महिला लक्षित कार्यक्रम गरेको भन्दै खुसी प्रकट गर्नुभयो। स्थानीय नागरिकहरू जुक्तराज वाग्ले, मित्रलाल श्रेष्ठ लगायतले पनि विकास निर्माण र विकास गतिविधिका बारेमा चासो राख्नु भएको थियो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष मायादेवी राणा, उपाध्यक्ष बालकृष्ण घिमिरे, प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी, वडा नम्बर चारका अध्यक्ष प्रेम बहादुर थापा, वडा नम्बर छका अध्यक्ष बसन्त थापा, वडा नम्बर सातका अध्यक्ष पदमराज वाग्ले सहित विभिन्न विषय शाखा प्रमुखहरूले सर्वसाधारणले उठाएका प्रश्नको जवाब दिनुभएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्ष मायादेवी राणाले राम्रो कामको प्रशंसा र नराम्रो कामको सकारात्मक सुझाव दिने बानीको विकास गर्न आम नागरिकलाई आग्रह गर्नुभयो। पक्षपात रहित तरिकाले सबैको साझा सहमतिमा सर्वसम्मत तरिकाले गाउँपालिकाले सबै काम गर्दै आएको राणाको दावी थियो। गाउँपालिकाभित्र रहेका 84 टोललाई के कस्ता सेवा सुविधा अधिकार दिन सकिन्छ भनेर गाउँपालिकाले सोचिरहेको र छिट्टै यसबारेमा निर्णय गरिने उपाध्यक्ष बालकृष्ण घिमिरेले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले 100 भन्दा बढी बैठक कार्यपालिकाको बसेको र 50 कानून गाउँपालिकाले तयार पारेको बताउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रमको सञ्चालन सहजकर्ता स्पिड सोल्युसन नेपालका कुमार कञ्चन जीसीले गर्नुभएको थियो। ब्यास नगरपालिका 5 बेनीपाटन स्थित राष्ट्रिय परोपकार महासङ्घ नेपाल ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रमलाई सहयोग प्राप्त भएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रमका उपाध्यक्ष एवं मा दुर्गाका अध्यक्ष कल्पना घोलीको समन्वयमा आश्रमलाई सहयोग प्राप्त भएको हो। ब्यासपारा कमलबारी स्थित कृषि व्यवसायी रमेश प्रसाद आचार्य र उहाँकी पत्नी भूमिका बराल आचार्यले पितृको सम्झनामा आश्रमलाई फलफुल र नगद सहयोग गर्नुभएको हो। आचार्य दम्पतिले पिता कृष्ण प्रसाद आचार्यको स्वर्गारोहणको 45 दिनको पुण्यतिथिमा आश्रमलाई फलफुल र 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। रमेशले आश्रममा आश्रित ज्येष्ठ नागरिकलाई आफ्नो अभिभावक मान्दै सहयोग गरेको बताउनुभयो। उहाँले सेवा नै धर्म हो भन्दै आश्रममा सेवा गरेपछि फल अवश्य पाइने बताउनुभयो। ज्येष्ठ नागरिकको आशीर्वादले हरेक कार्यहरू सफल हुने र दुखीलाई गरिएको सेवाले सान्त्वना मिल्ने उहाँले बताउनुभयो। राष्ट्रिय परोपकार महासङ्घ नेपालका अध्यक्ष एवं आश्रमका परिकल्पनाकार गुरुदेव भागवत भास्कर कमलनयन गौतमले साक्षात देवी देवताको रूपमा ज्येष्ठ नागरिक रहेको बताउनुभयो। हाम्रो घर घरमा देवता रहेका छन्। साक्षात भगवान वृद्ध अवस्थामा पुगेका अभिभावकलाई सम्मान गर्नुपर्छ। घरबाटै धर्म र संस्कारको विकास गरी घरको भगवानलाई खुसी पार्न सके सधैँ सफलता प्राप्त हुन्छ, उहाँले भन्नुभयो। त्यस्तै ब्यास पाँच पाटनका मनमाया थापा राणाले जन्मने बित्तिकै स्वर्गारण भएको छोराको सम्झनामा आश्रमलाई सहयोग गर्नुभएको छ। उहाँले 7 महिनामा जन्मिएको छोराको स्वर्गारण भएको
सातौं तिथिमा आश्रमलाई दाल चामल तरकारी र 2000 रुपैयाँ लगायतका खाद्यान्न सामग्री सहयोग गर्नुभएको हो। उहाँले छोराको स्वर्गमा बास होस् भन्ने विश्वास राख्दै आश्रमलाई सहयोग गरेको बताउनुभयो। आश्रमका उपाध्यक्ष सुब्दाल बल बहादुर राणा भाटको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा गुरुकुलका प्राचार्य रामप्रसाद आचार्य, मा दुर्गेका अध्यक्ष कल्पना गौली, संस्थाका सचिव सत्यप्रसाद खना लगायतले भोकाएको वा दुःख पाएको व्यक्तिलाई सेवा गर्दा हरेक ठाउँमा सफलता पाउन सकिने बताउनु भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा देशभरका शिक्षण संस्था चार दिन बन्द गर्ने। फागु पूर्णिमामा तनहुँको छिम्केश्वरीमा भक्तजनको वैरो, होलीको दिन छिम्केश्वरीमा 10,000 भन्दा बढी भक्तजनद्वारा पूजा अर्चना। म्याग्दे गाउँपालिकाले आर्थिक वर्ष 2077-78 को दोस्रो चौमासिक सार्वजनिक सुनवाई सम्पन्न, नागरिकको कतै गुनासो कतै धन्यवाद। र ब्यास पास बेनीपाटन स्थित राष्ट्रिय परोपकार महासंघ नेपाल ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रमलाई पितृको सम्झनामा सहयोग। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।